हामीले मिति छिटो चाहियो, कानुन चाहियो, मिति चाहियो, कानुन चाहियो, प्रदेश र प्रतिसभाको र निर्वाचन क्षेत्र निर्धारण गरिएको प्रतिवेदन चाहियो। जो प्रतिवेदन भएपछि मतदाता नामावली हामीले त्यो अनुसार तयार गर्नुपर्ने हुन्छ। हाम्रो मतदाता शिक्षा त्यो अनुसार जान्छ, हाम्रो कर्मचारी डिप्लोय हुन्छ प्रदेश प्रदेशमा पनि। यी सबै कुराहरू हामीले नेपाल सरकारले भनिसकेका छौँ। त्यसै कारण छोटो समय भए पनि छोटा छोटै निर्वाचन गर्दाखेरि सहज सरल व्यवसायिक रूपबाट हुन्छ र आगामी निर्वाचनलाई हामीले प्रविधि मैत्री बनाउने प्रयास गर्न गइराखेका छौँ, प्रयास गर्छौँ। हामी अध्ययन गरेर कति सम्भव हुन्छ त्यो हामी हेरौँ है। हामीले अहिले इन्डियामा हामीले एउटा टेक्निकल टिम हाम्रो अध्ययन गर्न गइराखेको छ। त्यहाँको इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग हाम्रो अहिले बढ्दो उम्मेदवारको सङ्ख्या, बढ्दो राजनीतिक दलको अवस्थामा र मिश्रित निर्वाचन प्रणाली भएको हुनाले एउटै मतदान केन्द्रमा पिआरको र एपिटिपीको छुट्टा छुट्टै ब्यालेट बक्स राख्नुपर्ने भएको हुनाले यी सबैको आधारमा इन्डियाले प्रोडक्सन गरेको इलेक्ट्रोनिक भोटिङ मेसिन हाम्रो लागि उपयुक्त हुन्छ कि हुँदैन त्यसको अध्ययन गर्नको लागि निर्वाचन आयोगले यो कानुनी बाध्यता हो। हामीले आफ्नो टाइमलाइन पनि नेपाल सरकारलाई आम सञ्चार माध्यमको माध्यमबाट पनि आम मतदाताहरूको बुझाउँदै राख्दै आएका पनि थियौँ, हामी पनि छौँ। त्यसले गर्दाखेरि यो निर्वाचन आयोगको आफ्नो कन्ट्रोलभन्दा बाहिरको स्थितिले गर्दाखेरि हामीलाई व्यवस्थापन गर्नुपर्ने भयो। अब कानुनमा नेपाल सरकारलाई मिति सार्ने कुरा छ, अब मिति सार्ने मिति तोकेर मिति सार्ने दुईटै अधिकार छ। कानुन निर्माणकै बेलामा हामीले जति अनुरोध गरेका थियौँ राज्य व्यवस्था समिति लगायत यति मान्यहरूलाई र अन सरकारवालाहरूलाई पनि हामीले छलफल गरेका थियौँ कि निर्वाचन आयोगलाई यस्ता अधिकारहरू दिनुपर्छ भनेर हामीले भन्दा भन्दै पनि त्यो अधिकार निर्माण मिति घोषणा गर्ने नेपाल सरकारले लियो। अब त्यति मात्रै होइन कि त्यो मितिमा निर्वाचन भयो भने फेरि सार्ने किसिमको व्यवस्था स्थानीय तहको कानुनमा छ। त्यसले गर्दाखेरि अब निर्वाचन आयोगले के गर्ने यो पहिलो चरणको र दोस्रो चरणको दुइटैको खर्चलाई मैले टोटल गर्दाखेरि अहिले 5,54 करोड जस्तो खर्च हुन्छ, जसलाई प्रत्येक मतदाताको हिस्सामा 488 रुपियाँ परेको छ। एक मतदाताको लागि खर्च हुन्छ 488। तर यो कन्फ्लिक्ट र कन्ट्रीहरूमा के देखिएको छ भने एउटा एभरेज 10-30 डलरको बिचको खर्च एक्सेप्टेबल खर्च मानेको छ, 10-30 डलरको पर भोटर्स एक्सपेन्डिचरलाई। र अहिले पनि हामी पनि अहिले कन्फ्लिक्ट्सकै अवस्थामा छौँ होइन, पोलिटिकली अरू दृष्टिकोणबाट। त्यस कारण हाम्रो खर्च 488 रुपियाँ एउटा मतदाताको लागि यो अब यहाँहरूले विचार गर्नुहोस्। त्यसपछि हामीले अहिले 3 अरब नेपाल सरकारलाई फेरि फिर्ता गरिरहेका छौँ। हामीसँग बजेट एकदम इकोनोमी गरेर नि गरेका छौँ हामी, त्यो कुराहरू पनि छ। र इकोनोमीमा त यसपालि यहाँ विदेशी संस्था कोही मित्र हुनुहोला, हाम्रो आइएफएस र युनडिपी एसपीलाई त यसपालि हामी सहयोगै लिएको थिएनौँ, जस्तो भएको छ धेरै कम सहयोग लिएका छौँ हामीले। त्यस कारण सकेसम्म नेपाल सरकारको बजेटबाट नै व्यवस्थापन गर्ने, कम खर्च गर्ने यो सोच रहेको छ। र यो हाम्रो व्यवस्थापकीय दृष्टिकोणबाट जनशक्तिहरूको पनि सहयोग रहेको छ। र कतिपय कुराहरू जनशक्तिको बारेमा यहाँ भन्न नहुने कुराहरू पनि छन्, ती कुराहरू म भन्दिनँ।